natin maglaba sa mandala mo isang kaya ka na kailan sa tusto lang kailan sa kirso na kailan sa kitsa sa nilalar na विचारहरूलाई सम्मान गर्छु विचारहरूको भिन्नता हुनसक्छ र ती विचारहरूको ती सहयोगता पनि राख्नुपर्छ लोकतन्त्रमा मेरो चाहिँ इच्छा हुन्छ सहकारी होस् सहकारी हुन सकोस् मान्छेहरूले विभिन्न समयमा आफ्नो अनुकूल थ्योरी बनाउँछन् नि त्योभन्दा हाम्रो चाहिँ स्ट्यान्डर्ड थ्योरी हुनु जरुरी छ त्यो समय समयको आफ्नो अनुकूलको थ्योरीभन्दा वास्तविक थ्योरी नि मैले भन्न गरेको अब एउटा देशप्रेमको सम्बन्धमा सार्वभौम सत्ता देशको स्वाधीनता स्वतन्त्रता भौगोलिक अखण्डता राष्ट्रिय हितहरू त्याग्न सकिँदैन राष्ट्रिय हितहरू भन्नु भाइजी सार्वभौम सत्ता स्वाधीनता र भौगोलिक अखण्डता कम्प्रोमाइज गर्न सकिने विषय होइन यिनीहरूको आधारमा नै हामी अगाडि जान्छौँ स्वाभिमानमा धक्का पर्दैन हुँदैन राष्ट्र युवाहरूको आधारमा हुँदैन दोस्रो लोकतन्त्रका प्रचलित मूल्य मान्यता प्रचलित मूल्य मान्यता त अब कतिपयले लोकतन्त्र भनेको यो पोलिटिकल फ्रिडम जस्तो कुरालाई मात्रै बुझ्छ त्योभन्दा बढी मैले कम्प्रिहेन्सिभ डेमोक्रेसी भन्ने गर्छु बोल्न पाउँछौ तर तिमीहरू गरिबी तिमी नै जान भनेर हुँदैन त्यो गरिबीबाट पनि हुँदैन केही मागहरू जो सरकारले भर्खरै सुरु गर्न लागेका छन् ती अलि अस्पष्ट र अधुरो भएको हुनाले त्यसलाई अझ सहज ढङ्गबाट कार्यान्वयन गराउनको निमित्त हामीले मागमा समावेश गरेका हौँ जहाँसम्म पार्टीको जनसङ्घर्षको कार्यक्रम छ आज हामीले काठमाडौँ उपत्यकामा सम्मान्य प्रधानमन्त्रीलाई अहिले ज्ञापन पत्र बुझायौँ अहिले 12 बजे माइतीगढ मण्डलामा हामीहरूको जनसङ्घर्ष घोषणा कार्यक्रम छ र यसपछि जनसङ्घर्षको निमित्त उपयुक्त माहौल तयार गर्न र यी हामीले उठाएका मागहरूबारे जनतालाई जागरुक तुल्याउन र सशक्त जनदबाब सिर्जना गर्नको निमित्त फागुन 15 गते मेची अञ्चलको ताप्लेजुङबाट 30 गतेसम्म देशका विभिन्न जिल्लाहरूको भ्रमण गर्ने गरी राष्ट्रिय स्वाभिमान यात्रा सञ्चालन हुनेछ फागुन 15 गते ताप्लेजुङबाट सुरु हुने सो यात्रा विभिन्न जिल्लाहरूको भ्रमण गर्दै सुदूरपश्चिमको कञ्चनपुर पुगेर अनि फेरि काठमाडौँमा आएर फागुन 30 गते समापन गर्ने कार्यक्रम छ त्यो बेलासम्म सरकारको तर्फबाट मागहरूमा सकारात्मक सम्बोधन हुने हामीले अपेक्षा गरेका छौँ।